नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह। उहाँ सर्लाही क्षेत्र नम्बर 4 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। नेपाली कांग्रेसका युवा नेता। अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँले विद्यावारिधि गर्नुभएको छ। डाक्टर अमरेश कुमार सिंहलाई म बारम्बार यसकारण यो स्टुडियोमा ल्याउने प्रयत्न गर्छु। पार्टीको त युवा नेता हुनुहुन्छ, तर उहाँ जो बोल्नुहुन्छ नेपालको राजनीतिलाई, अन्तर्राष्ट्रिय अवस्थालाई समेत बुझेर उहाँ छालाखाला जुन विश्लेषण गर्नुहुन्छ त्यो पुगेको विगतले त्यस्तो देखाउँछ। नेपाल यतिखेर जुन अवस्थामा प्रवेश गरेको छ, नेपालको राजनीति, मानिसको जिज्ञासा कस्तो छ भने के हुँदैछ, कता जाँदैछ, समस्यातर्फ उन्मुख छ भनेर यसरी मानिस त्यो इङ्गित गर्न थालेका छन्। तर कटुपक्ष के हुँदैछ त, कता जाँदैछ? 2/3 बहुमतको सरकार छ। यही बीचमा अनेकौं पार्टीभित्र त्यो 2/3 बहुमतको पार्टी प्राप्त भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र ग्यार मुरुमुरुको अवस्था छ। एकीकृत ढङ्गले जान सक्छ सक्दैन भने यस्तो जिज्ञासा छ। प्रमुख प्रतिपक्षी दलको भूमिका उपर प्रश्न छ। अन्तर्राष्ट्रिय ताकतहरू विभिन्न ढङ्गले प्रश्न उठाइरहेका छन्। सङ्क्रमणकालीन न्यायको विषयलाई उठान गरेर राष्ट्रसङ्घदेखि लिएर शक्तिशाली देशहरू समेत उत्तर र दक्षिणको कुरा छ। प्रचण्डको फेरि भेटघाटको कुरा छ। यी सब विषयहरू छन्। उहाँ मार्फत आज म यी सबै विषयलाई सम्बोधन गराउने, विश्लेषण गराउने, केही सूचनामूलक कुराहरू आम दर्शकलाई म सेयर गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म प्रारम्भ कहाँबाट गरौँ भने माओवादीको शब्दमा भन्दा आज जनयुद्ध दिवस रहेछ। उनीहरू एकाले फागुन 1 लाई जनयुद्ध दिवस मनाउँछन्। अब प्रचण्डजी मनाउनुहुन्छ मनाउनुहुन्न, केपी ओलीजी के गर्नुहुन्छ त्यो अलग पार्ट छ। यहीँबाट सुरु गर्ने यसलाई कसरी हेरिनुपर्छ, किनभने यत्रो परिस्थिति तपाईँ 12 बुँदे दिल्ली सहमतिको एउटा अगुवाईको भूमिका निर्वाह गर्नुभयो। वृहत शान्ति सम्झौतामा निर्णायक भूमिका तपाईँले निर्वाह गर्नुभयो। त्यस बेलाका माओवादी जसले यो परिवर्तनका खातिर ठुलो भूमिका निर्वाह पनि गरे, उनीहरू अहिले कता हो कता जस्तो, के हो यो विलय भएको जस्तो, एमाले माओवादीमा विलय भए जस्तो, माओवादी केन्द्र एमालेमा भए जस्तो अस्तित्वको प्रश्न पनि उठाएको छ। यसलाई कसरी हेर्ने, यहीँबाट सुरु गरेँ। यसपछि म विविध विषयहरू छ, सरकारको कुरा, काङ्ग्रेसको कुरा, यी बाह्य पक्षका कुरा, नेपालीहरूका अनेकौँ जिज्ञासाहरूलाई तपाईँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्छु। कृपया। तपाईँले एकदम आज ठक्कै फागुन 1 गते हो। फागुन 1 गते नै तत्कालीन अवस्थामा जनयुद्ध घोषणा गरियो। त्यसलाई माओवादी कार्यकर्ताको लागि जनयुद्ध दिवस हो, तर माओवादी नेताको लागि धनयुद्ध दिवस हो। किनकि माओवादी नेताको जुन यो जनयुद्ध भएपछि जुन धनयुद्धमा उहाँहरू 62-63 पछि लाग्नुभयो र नेपालको आज तमाम धनी मध्ये माओवादी नेता गनिन्छ। उहाँको लगाई, उहाँको खुवाई, उहाँको उठबस, उहाँको आर्थिक कारोबार अनि प्रत्यक्ष अप्रत्यक्ष जुन देखिन्छ त्यो वास्तवमा आज भन्नुपर्दा धनयुद्ध दिवस नै थियो माओवादी नेताको लागि। कार्यकर्ता त जनयुद्ध ठानेर नै कि हाम्रो यसमा शोषित पीडित जनजाति होस्, मधेसी होस्, दलित होस्, महिला होस्, विभिन्न वर्ग समूहको अधिकारको आन्दोलन हो। यो अधिकारको आन्दोलन, हाम्रो अधिकार पनि स्थापित हुन्छ, विकास पनि हुन्छ। खास गरी जुन कर्णाली रिजनको त्यस्तो अवस्था छ, रुकुम रोल्पा यिनीहरूको जुन अवस्था थियो, जुन हाम्रो समाज एउटा सामन्तवादको चपेटमा थियो अनि जातीय छुवाछुत थियो र समाजको जुन स्ट्रक्चरल समस्या थियो त्यसको समाधानको लागि वास्तवमा यो आन्दोलन र त्यो बेला भनिएको पनि त्यही थियो। त्यस कारणले तत्कालीन युवा र युवतीहरू लागे र त्यो युवाहरू लागेर आफ्नो जान हथेलीमा राखेर कतिले शहीद भए, कतिले बेपत्ता भए। त्यसको बावजुद पनि समाजको र देशको ट्रान्सफर्मेसनको लागि गरेका थियो। तर के हो भयो चाहिँ के भयो के भने जुन जनयुद्ध गरे, जुन एक त धेरैले जान गमाउनु पर्यो, जुन बाँकी रह्यो त्यसलाई मलेसिया कतार जानु पर्यो लेबर फोर्सको रूपमा। र माथिल्लो जुन नेताहरू छन्
कोही राष्ट्रपति भयो, कोही प्रधानमन्त्री, कोही उपराष्ट्रपति भयो, कोही प्रधानमन्त्री भयो, कोही मन्त्री भयो, अनि कोही पार्टी अध्यक्ष भयो र पद त यो सार्वजनिक पद हो, तर भित्री रूपले व्यापारी भए। राजनीति राजनीतिक यसलाई भन्छ सफेद पोष व्यापारी। राजनीतिक मुखौटामा भित्र धेरै व्यापार चल्छ। कसैको गिटी क्रसरको व्यापार होला, कसैको हाइड्रो पावरको व्यापार होला, कसैको कुनै व्यापारी यहाँ पैसा दिएर त्यहाँ लगानी होला। किनकि यसले धनी दिवस किन आज भन्नुपर्छ भने मलाई दुःखको साथ भन्नुपर्छ, किनकि हामी यसमा लागेका थियौँ शान्ति प्रक्रियामा। किनकि यो धनी दिवसले के भने देश अहिले बिचौलियाले चलाइराखेको हुन्छ र बिचौलिया र जुन दलाल अर्थतन्त्र जुन माओवादीको भाषा थियो त्यो माओवादीले स्थापित गरेछ। पहिला हुन्थ्यो, काङ्ग्रेसको पिरियडमा पनि हुन्थ्यो, तर यति ओपन हुन्थेन। अनि बिचौलिया दलालसँग जुन साँठगाँठ माओवादी नेतृत्वको देखियो, त्यसले बडा डरलाग्दो स्थिति अहिले खडा गरिदिएछ। त्यसकारण होल जनयुद्धमाथि प्रश्न खडा गरिदिएछ। होल जनयुद्धको नेतृत्वमाथि प्रश्न खडा गरिदिएछ। जसरी तपाईँलाई बताउँछु, एकातिर विभिन्न मुक्ति मोर्चाको नाममा कि तिमीहरूको मुक्ति हुन्छ, चाहे नेवा मुक्ति मोर्चा होस्, चाहे मधेस मुक्ति मोर्चा होस्, चाहे के भन्छ तमुवान मुक्ति मोर्चा होस्, यो तमाम मुक्ति मोर्चा या थारूवान मुक्ति मोर्चा, तमाम मुक्ति मोर्चालाई के भने कि त्यो समुदायहरूको उत्थान हुन्छ। तर त्यस के भयो? के पनि भयो। आज हुँदा हुँदा माओवादी नेतृत्वमै अहिले गृह मन्त्रालय छ। नेकपा भने पनि अहिले बाहिर भन्दा नेकपा हो, तर रामबहादुर थापा बादल अहिले भएको संविधानको अधिकारलाई पनि घाँटी निमोट्ने विधेयक पेश गरेछ। हिजै संसदमा त्यत्रो एउटा छ कि संहिताको जुन वकालत गर्ने संहिता सम्बन्धी विधेयक, संहिता भने खास गरी गृह मन्त्रालयको यो जुन सिडिओल अधिकार, सिडिओलाई पहिलेको अञ्चलाधीशभन्दा बढी अधिकार दिन खोजेको, सिडिओलाई मुख्यमन्त्रीभन्दा माथि राख्न खोजेको अधिकारको मामलामा। र त्यहाँ जुन एउटा जननिर्वाचित मुख्यमन्त्रीहरू छन्, जननिर्वाचित त्यहाँको प्रदेश सभाको सदस्यहरू छन्, तिनीहरूलाई अधिकारविहीन त्यहाँको जुन स्थानीय जुन प्रदेश सभाको जुन मन्त्री परिषदहरू छ त्यसलाई डिफङ्क गर्न खोजिएको। यसको अर्थ के भने रियलमा यो जुन वामपन्थी आन्दोलनको एउटा बडा डरलाग्दो पक्ष के हुन्छ भने जनताको जनसरकारको विषय उठाएर लिडरले धनी हुने र पावर कब्जा गर्न खोजेको, शक्ति धन र शक्ति सञ्चय गर्नेको साधन वामपन्थी आन्दोलनले बनाएको विश्वमा इतिहास। जस्तै हिजै के अस्ति पत्रिकामा चाहिँ चावेजको छोरीको सम्पत्तिहरू खरबमा छ, अरबमा होइन। अहिले माओवादी नेतृत्वको सम्पत्तिहरू अरबौँमा छ। तपाईँलाई बताउँछु, ठ्याक्कै नेपालमा त्यतिर गयो माओवादी नेताहरू 10 लाखको घडी लगाउँछ। 10 लाखको हातमा घडी लगाउनु जरुरी छैन। 5000 को घडीले पनि टाइम दिने हो। लाखौँको जुत्ता लगाउनु जरुरी छैन यदि नेतृत्व छ। ठिक छ, जनताले यदि 10 लाखको घडी लगाउँछ भने नेताले पनि लगाउँदा केही होइन, जनतासम्म। तर जुन तरिकाले जुन भयो र तपाईँले म कुनै व्यापारीको नाम लिन चाहन्न, 10 जना व्यापारी उहाँहरूले क्रिएट गर्नुभएछ। यो धनी दुहे मैले भन्न कारण के भने जनयुद्धको जगमा जुन पैसा कलेक्सन भयो, जनयुद्धको जगमा जुन पावर शक्ति सञ्चय भयो, शक्तिको आरमा जुन पैसा कलेक्सन गर्ने एउटा जुन एडिक्सन भयो, यसलाई के भन्छ भने त्यसले के हुन्छ भने होल जनयुद्धलाई बदनाम गरिदियो र पीडितले न्याय पाएन। न माओवादी पक्षले न्याय पाए, न माओवादीले जसलाई पीडित गर्यो त्यसले पनि पाएन। राजनीति सम्पत्ति आर्जनको, धन आर्जनको एउटा स्रोतको रूपमा विकास भएछ। फलत केही व्यक्तिहरूलाई उहाँहरूले एउटा व्यापारीको रूपमा परिणत गर्नुभयो, त्यो स्थापित गर्नुभयो, त्यो सारा पुँजी तिनीहरूले परिचालन गर्छन् र एज अ होल मुलुक त्यसैले चलाइरहेको छ भन्ने यहाँको आशय होइन त? हो, सही कुरो। अब बताउनुहोस् त, यो कुन ठाउँमा हामी प्रवेश गरेका छौँ भने आज संयोगले जनयुद्ध दिवस पनि परेछ, माओवादीले भन्ने गरेको जनयुद्ध दिवस। उहाँहरू पनि आफ्नो ढङ्गले प्रोग्राम त गर्नु होला। नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 बहुमतको सरकार छ। फागुन 3 गते यो ओली नेतृत्वको सरकारको ठिक 1 वर्ष पुग्दैछ। 1 वर्षमा हामीले के राम्रा काम गऱ्यौँ त्यो सायद उहाँले जनतालाई केही सार्वजनिक गर्ने कसरत गर्दै हुनुहुन्छ प्रधानमन्त्रीले। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अहिले कुन अवस्था देखा पर्दैछ भने यो पार्टी एक भएर जान्छ कि जाँदैन। प्रचण्डजीको एक खाले कुरा आउँछ, ओलीजीको अर्को खाले, माधवजी, झलनाथ, वामदेवहरूको अर्को खाले कुरा। यो समग्र तस्बिरले 2/3 बहुमतको सरकार
जनताको पक्षमा काम के भयो भन्ने बारेमा मान्छेले प्रश्न यो काम राम्रो भयो है जनताका खातिर भनेर मान्छे अहिलेसम्म खुट्याउन नसकेको स्थिति। अब यो परिवर्तन जनयुद्ध यत्रो तपाईहरुले 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीतिलाई जुन ठाउँमा प्रवेश गराउनु भयो यो के मतलब हो? यसको कारण के हो भने वास्तवमा बडा दुःखको साथ भन्नुपर्छ कि जसरी अन्तिम संविधानको स्पिरिट 10 वर्ष नबित्दै समाप्त भयो। अन्तिम संविधानको स्पिरिट ठिक थियो। अन्तिम संविधान बन्दासम्म नेताहरू त्यस बाटोमा लागेका थिए। के भयो भने जुन कन्ट्रोलमेन्टको पैसामा जुन अपारदर्शिता भयो, पारदर्शिता हुनुपर्छ। वास्तवमा कन्ट्रोलमेन्टमा जति लडाकु त्यो लडाकुको खाता खोलेर उसको खाता पैसा जानु पर्थ्यो, न्यायोचित त्यो थियो। तर त्यो बेला गल्ती हामीबाट पनि भएछ। हाम्रै सरकारको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालादेखि अर्थमन्त्री रामशरण महत हुनुहुन्थ्यो, उहाँहरूबाट पनि भएको हो। त्यो गल्तीलाई आजको दिनमा बडा प्रष्ट रूपमा भन्नुपर्छ, किनकि गल्तीलाई गल्ती सच्याएर भने समाजमा करेक्सनको बाटो सरकारवाला जो मानिस थियो, जो युद्धमा लड्थ्यो उसकोमा पैसा गएन, नेताले पार्टी ठेक्कामा लियो र त्यसले के भने त्यसलाई जनतामा सकारात्मक मेसेज पनि गएन र त्यसले गलत कामको सुरुवात भयो। त्यहीबाट धनी मैले भन्न खोजेको पैसा देख्ने बित्तिकै अकुत गर्ने त्यहाँबाट सुरु भयो। अनि त्यसपछि के भने लगत्तै 64 सालमा पावरमा आउनुभयो। पावरमा आएपछि के हुन्छ, पावरमा आएपछि स्वाभाविक छ कि यस्ता बिचौलिया दलाल अर्थतन्त्रको मान्छे पावरको वरिपरि झुमिन्छन् र उसले नै बाटो देखाउन थाल्छ कि देश बनाउनु त तपाईँ बुद्धि मसँग नै बुद्धि जम्मै छ, न त हामी यत्रो कर्पोरेट कसरी बन्थ्यो, यति धनी कसरी बन्थ्यो, त्यस कारण देश पनि धनी बनाउँछ। त्यसलाई नेतालाई नेता त वास्तवमा जनताको बिचमा हुन्छ, जनतामा पपुलर हुनुपर्छ र जनताको जनआकाङ्क्षा हुन्छ, त्यो अनुसार निर्णय गर्नुपर्छ। तर यहाँ के भयो भने त्यो जुन दलाल अर्थतन्त्रका जुन बिचौलियाहरू छन् तिनीहरूलाई धनी बनाउने र उनीहरू यहाँ उठबस गर्ने, उसको यहाँ खाना, किनकि त्यहाँ मिठो खाना पनि पाउँछ, राम्रो लुगा पनि पाउँछ। मैले नेताको जिन्दगी बडा नजिकबाट हेर्दाखेरि के हुन्छ भने म नाउ भन्न चाहन्न, तपाईँहरू आफै यसमा पत्रकारिता बुझ्न सकिन्छ। 10-20 जना जुन बिचौलिया छ उसैले घडी किनेर पनि लगाइदिने, उसैले जुत्ता पनि लगाइदिने, उसैले कोट पनि लगाइदिने, श्रीमतीको लागि राम्रो 50,000 भन्दा माथि पर्ने साडी पनि लगाइदिने र उसैले 2-4 लाख रुपियाँ पनि खल्ती माग्ने। हजुरले एकदम पैसा भएपछि पार्टी कब्जा हुन्छ, पार्टी कब्जा भएपछि देश कब्जा हुन्छ। यो सिकाउँछ, हामीलाई पनि सिकाउनु आउँछ। तर हामी आफै एउटा पढेलेको मान्छे त्यो सिक्न हामी चाहँदैन। फेरि मेरो व्यक्तिगत जीवन एकदम खुला किताब हो, त्यस कारणले पनि हामी चाहँदैन। तर त्यो बिचौलिया दलालले नेताहरूलाई कब्जा गरेर नेतालाई लाग्यो कि यही हो अनि यो जीवन त भयानक जीवन पर स्वर्गीय सुख। यो अब ब्लू लेभल खानुपर्छ, माने राम्रो वाइन खानुपर्छ। अब ब्लू लेभलको 34,000 के आसपास पर्छ। अब त्यो ब्लू लेभल नेताले खाने किन? नेताको त जस्तै कम्युनिस्ट नेता हो, म कम्युनिस्ट नेताहरूलाई आग्रह गर्न चाहन्छु, गएर भियतनाम होचिमिनलाई हेरेर आऊ। होचिमिन त कम्युनिस्ट नेता नै थियो। वामपन्थी नेता उसको अहिले पनि उसको घर जुन म्युजियम छ, इभन राष्ट्रपति भएर चलाएको घरहरू, उसको खाटहरू सबै देखाइरहेछ। तर यहाँ के भने माने कम्पिटिसन भयो, शेरबहादुरजी राम्रो घडी लगाउने कि प्रचण्डजी राम्रो घडी लगाउने। तपाईँले वाच गर्नुभयो भने माने 2, 4, 5, 10 लाख भन्दा कमको घडी लगायो भने नीति हुँदैन नि। त्यस्तो एउटा कम्पिटिसनमा गयो। साथसाथै के भयो भने जुन जनआकाङ्क्षा थियो त्यसमा के भयो भने जुन यहाँको मेन हर्डल ब्युरोक्रेसी थियो, ब्युरोक्रेसीले पनि कब्जा लियो। के भनिदियो, जस्तै काङ्ग्रेसले 46 साल गरेपछि ब्युरोक्रेसीले के भन्यो कि हजुर हामी नै लागेको पनि बहुदल आउँथेन, बहुदल लाउने त हामी नै हो। त्यस्तै वामपन्थी नेतृत्वलाई के भनिदियो ब्युरोक्रेसीले कि हजुर हामी नै लागेको भने यो गणतन्त्र आउँथेन। 62-63 का आन्दोलन त गराएकै हामीले हो, राजालाई फेल गरेकै हामीले हो, त्यस कारण हाम्रो हुन्छ। त्यसको नाममा के भयो, गणतान्त्रिक बढुवा भयो। इनकम्पिटेन्टलाई ठाउँ दिँदै गयो। गणतान्त्रिक बढुवा भनौँ, लोकतान्त्रिक भनौँ, एक त प्रमोसन हुने। ओभरसियर इन्जिनियर भयो, हेल्थ असिस्टेन्ट डाक्टर भयो। माने बिना पढाइकै यो देश यो बडा गजबको यो विकृतिहरू भित्राउनु भयो। कहाँ भयो? नेता कसको चङ्गुलमा पर्यो? नेता आफै अब बुद्धिहीन बनाऊ त मिल्दैन। अलिअलि त पढेकै पनि छन्, तर के भने लोभी भए। उसले आफ्नो हित र देशको हित र जनताको हित बुझेन, आफ्नो हित पैसामा बुझ्यो र जो पैसाको कारोबार गरे ऊ नजिक हुँदै गयो। मैले बारम्बार भन्छु कि बालुवाटारमा 8 बजेदेखि 11 बजे रातिसम्मको मोनिटर गर्यो भने आधा व्यापारी तस्कर दलालहरू जान्छन्।
त्यो चाहिँ प्रधानमन्त्रीको निवास अनि प्रचण्ड र शेरबहादुरको निवासमा नि होइन। मैले भने नि कि आज समस्या यही तीनजनाको कारणले हो। मैले बताउँछु कि तीनैजनाको व्यक्तिगत रूपमा भन्दाखेरि पद र पैसा बाहेक न लोकतन्त्रप्रति समर्पण छ, न संविधानप्रति समर्पण छन्, न जनताप्रति समर्पण छन्, न के भन्छ भ्रष्टाचार रोक्ने समर्पण छ। भ्रष्टाचार पनि त आखिर उहाँहरूको कारणले नै भएको नि। एउटाले दोषबाट उम्किन सक्दैन। कोही बढी छ, कोही कम छ। यो जुन कम्पिटिसन भयो, को बढी धनी हुने, कोसँग बढी पैसा भएर पार्टी कब्जा गर्ने, राजनीति त्यहाँ गयो। राजनीति त्यहाँ गयो। जो देश हाँकिरहेको छ र भोलि विकल्पको कुरा गर्दा पनि यिनैले चलाउँछन् अझै लामो समय 10-20 वर्ष भन्ने त्यस्तो अर्थ लाग्छ यो अवस्थामा छ। 10 वर्षसम्म त यो व्यवस्था जाँदैन। त्यसकारणले उहाँहरू त्यो गलतफहमीमा हुनुहुन्छ। म एउटा व्यक्तित्व मेरो व्यक्तिगत कृपया कि यो जुन व्यवस्था जुन उहाँहरू जसरी चलाइराख्नु भएको छ, तीनटैको काम कारबाहीलाई देशका बुद्धिजीवी, देशका आम जनता, अन्तर्राष्ट्रिय समुदाय हेरिराखेका छ। त्यो हेरेपछि कसैलाई आश छैन। यो व्यवस्था चल्छ भन्ने कसैलाई विश्वास छैन। किनभने व्यवस्था भित्री कन्ट्राडिक्सन छ। कस्तो कन्ट्राडिक्ट? जसरी तपाईँलाई बताउँछु, तत्कालीन यो संविधान निर्माणको क्रममा यसको जानुपर्छ। संविधान निर्माणको क्रममा कांग्रेस, एमाले, माओवादी तीनटी संहिता विरोधी थियो, संहिता लाउने पक्षमा थिए। जसको म किन प्रमाणसहित भन्छु कि 16 बुँदेमा कहीँ पनि संहिता छैन। संहिता त जाल झेल षड्यन्त्रले कोर्टको आदेशबाट आएको। त्यस कारणले नचाहँदा आएको संहितालाई उहाँहरूले अधिकार दिन मान्नु भएन। जसको समस्या अहिले देखिरहेछ। प्रदेश भर्सेस जुन सङ्घको कुरा छ, त्यो नेताहरूको मानसिकता हो। नेताहरूले के गर्यो भने यो संहिता हामी आफ्नो अधिकार कसैलाई दिन चाहँदैन। जतिसुकै प्रचण्डले कुरा गर्न खोजे पनि, जति पनि शेरबहादुरजीले कुरा गर्न खोजे पनि, जतिसुकै केपीले कुरा गर्ने, उहाँले आफू, किनभने आफू बाहेक अरूमा अधिकार हुँदैन। जस्तै म शेरबहादुरजीको कुरा गर्न चाहन्छु। 3 वर्ष जो सभापतिले पार्टीको 42वटा विभाग छ बनाउन सकेन, त्यो सभापति बस्न मिल्छ? नेतृत्व त त्यहाँ छैन। किन उहाँ सभापति भएपछि किन पार्टीमा अरू विभाग चाहियो? उहीँ अडिनु हो नि। मैले भने नि कि यो तीनटै नेतामा आम द स्टेट छ भने त्यो तीनटै पार्टी डुबिरहेछ। पार्टीप्रति जनतामा वितृष्णा छ। पार्टीले संविधानलाई तोडमोड गरेर व्याख्या गरिराखेको छ। उहाँ नै संविधान हो, उहाँ नै देश, उहाँ नै जनता हो, बाँकी कोही पनि होइन। यो जुन मनोभावले छ भने उहाँ जे करप्सन गरे पनि छुट्छ। वाइट बडीमा जति खाए पनि हुन्छ, बुढी गण्डीमा जति खाए पनि हुन्छ, अनि मानौँ न कि 3Gबाट 4Gमा जति खाए पनि हुन्छ, अर्बौंको ठेक्का खाए पनि आफ्नो आफन्तलाई दिँदा पनि, आफ्नो बिचौलियालाई दिँदाखेरि केही फरक पर्दैन। कम्युनिस्ट सरकारको थाप्लोमा आएको छ। कांग्रेस यतिखेर पनि चुप लागेको छ भ्रष्टाचारको प्रकरणमा, चाहे वाइट बडीको होस्, चाहे अरू सवाल एनसेलमा दिएको छुटको विषय होस्। यसको अर्थ कांग्रेस मौन रहनु कम्युनिस्टको नेतृत्वमा भइरहेको के? तपाईले आफ्नै आफन्त मात्र इन्भेस्टरको लागि सुट हुन्छ के? अरू बुद्धिजीवी छैन? यत्रो युनिभर्सिटीमा जति पोलिटिकल नियुक्ति गर्नुहुन्छ, त्यत्रो युनिभर्सिटीमा प्रोफेसरहरू छन् जो सम्बन्धित विज्ञहरू छन्। त इनकम्पिटेन्ट मान्छेलाई आफ्नो नातेदार राखेर, आफ्नो एसमेन राखेर कोठरी चलाउने, गिरोह चलाउने, र गिरोहले पार्टी चलाउने त पार्टीले देश चलाउँछ त देश पनि गिरोहले चलाइरहेछ। आज हरेक पार्टी एउटा गिरोहले चलाइरहेछ। त्यहाँ यदि उसलाई सुधारको कुरा गर्नपछि उसको अनि व्यवहारको कुरा गर्दाखेरि यसलाई तह लगाउनुपर्छ। त्यो गिरोहवालाले सिकाउँछ पनि त्यही। यसले बढ्ता बोलेको छ, यसलाई तह लगाउनुपर्छ। यसलाई समाप्त गर्यो भने त्यस कारण के भयो? हरेक पार्टीमा घात अन्तर्घात सुरु भयो। निर्वाचनमा त्यो देखिन्छ। हरेक पार्टीमा देश बनाउनुको कसलाई कहाँ फिनिस गर्नेछ, समाप्त गर्नेछ, त्यो त्यतातिर गयो। र साथसाथै के देखियो भने जो पनि बन्द कमरामा जे पनि कमिट गरिदिने, चाहे देशभित्रको नेतासँग गर्नुहोस् या समुदायसँग गरौँ या देश बाहिरको अन्तर्राष्ट्रिय समुदायसँग गरौँ। त्यस कारण यो देशको नेतृत्वको, राजनीतिक दलको र सरकारको क्रेडिबिलिटी छैन। विश्वसनीयतामा प्रश्न छ। जसरी मानौँ न मधेस आन्दोलन भयो, त्यत्रो सम्झौता भयो, किन गर्नु पर्यो? यदि गर्यो भने किन पालन भएन? जनजातीय आन्दोलन भयो, त्यत्रो सम्झौता भयो, किन पालन गरेन?
त्यस्तै अन्तर्राष्ट्रिय समुदायसँग विभिन्न सन्धि सम्झौता हुन्छ, त्यसलाई पनि पालन गर्दैन। अहिले त्यसको डाइरेक्ट देखिरहेछ टिआरसीमा संक्रमणकालीन न्यायको म तपाईँलाई एउटा अर्को कुरा भन्न चाहन्छु कि मान्छेले यो शान्ति प्रक्रिया पुरा हुँदैन होला जस्तो लाग्छ, किनभने यो शान्ति प्रक्रियाको विकृत रूपमा गइसक्यो। किन विकृत रूप? यो होइन कि माओवादी र एमालेको एकीकरणको विपक्षी हो। माओवादी एमालेको जुन अन्तर्घुलन छ अथवा जुन एकीकरण छ त्यो आफैमा शान्ति प्रक्रियामाथि प्रश्न चिन्ह छ, किनकि एमाले कहिले पनि शान्ति प्रक्रिया चाहेकै थिएन। शान्ति प्रक्रिया वास्तवमा भएकै हो कांग्रेस र माओवादीको बिचमा यदि भन्दा। एमाले किन चाहेन? किनकि होल जनयुद्धमा कहिले पनि प्रधानमन्त्री भएन, कहिले पनि गृहमन्त्री भएन। उसलाई के थियो भने कि शान्ति प्रक्रिया किन र पुरै युरोपियनबाट एनजिओबाट पैसा आउने एमालेकै एनजिओहरू हुन्, त्यस कारणले आफ्नो मान्छेको धन पनि बढ्ने, डलर पनि बढ्ने, डलर खेती पनि रहने र यो दुईटा पार्टी तह पनि लाग्ने। संक्रमणकालीन न्यायको विषय कसेर उठ्यो भने, अन्तर्राष्ट्रिय कुनै न कुनै आवाज उठ्यो भने माओवादी र काङ्ग्रेसवालाहरू बाँधिने त्यो अवस्था बन्न सक्छ भन्ने बन्न सक्छ। इभन देशभित्र भए पनि हुन्छ, किनकि कोही न कोही सजाको भागी त हुनुपर्छ। चाहे तत्कालीन ज्यादती त दुईटैबाट भएछ। यदि साँच्चै भन्दाखेरि राज्यबाट पनि ज्यादती भएछ, माओवादीबाट पनि ज्यादती भएछ। त ज्यादती गर्ने त दुई पक्ष थियो, कि कांग्रेस थियो कि माओवादी थियो। एमाले त्यसमा छैन। सुरक्षा माओवादीले के भने माओवादीको बढ्ता लोभको कारणले, बढ्ता मैले भने जुन सुरुमा जनयुद्धलाई धनयुद्ध भने बढ्ता धनको कारणले, लोभको कारणले, शक्ति र पैसाको चक्करमा उहाँले शान्ति प्रक्रिया उहाँ बुझ्यो कि अब प्रधानमन्त्री भएपछि मलाई के हुन्छ। तर माओवादीले यो बिर्स्यो कि म अन्तर्राष्ट्रिय समुदायको विद्यार्थीको नाताले धेरै प्रधानमन्त्री राष्ट्रपति भएको मान्छेलाई पनि लगेर थुनिन्छ, लगेर झुन्डिन्छ, आम जनतालाई मात्र थुन्ने हो देखिएको छ। तर उहाँ के भन्छ, जस्तै यो देशमा पुलिसले समात्यो, नेताले फोन गर्दै छोडिदिन्छ, डाकालाई पनि छोडिदिन्छ, अपराधीलाई पनि छोडिदिन्छ, तर नेताले अपराध गरेर पनि समात्दैन। नेपाल भित्रको कुरा भयो। त्यो नेपाल भित्रको कुरालाई नै उहाँले अन्तर्राष्ट्रिय समुदायको कुरा बुझ्नुहुन्छ, अन्तर्राष्ट्रिय जगत पनि त्यही बुझ्नुहुन्छ, उहाँहरूको कम बुझाइ हो। यो शासक पक्ष अहिले के भन्छ भने यो शान्तिको कुरा जुन छ उहाँहरूले हामीलाई एक ढङ्गले एक हदसम्म सहयोग गर्नुभयो, हामीले सहयोग लियौँ। अब हामी नेपाल सापेक्ष ढङ्गले मेलमिलाप गर्छौँ, सत्यको निरूपण गर्छौँ अनि सबै म्यानेज गर्छौँ। यो अरूले किन चासो दिने? यो 9वटा राष्ट्र सङ्घ सहित अमेरिका लगायत युरोपियन युनियन 9वटा देशका राजदूत र कूटनीतिज्ञहरूको वक्तव्य उप त्यस्तो जवाब छ। सरकारवालाको, माओवादीको, पुरानो माओवादी अनि अहिलेको पुरानो एमालेवालाको, यसलाई के भन्ने? होइन, एउटा कुरा के भने उहाँहरूको अधकल्चो बनायो। एनजिओको नाउँमा डलर खान मिल्ने, देशको विकासको नाउँमा पैसा लिन मिल्ने, अनुदान होस् चाहे ऋण होस् दुइटै लिन मिल्ने, आफ्नो डिप्लोमेसी। उहाँले के भन्छ, नेपाल आइसोलेटेड वर्ल्ड होइन, नेपाल एउटा ग्लोबल वर्ल्डको एउटा पार्ट हो, या यसलाई भन्दाखेरि ग्लोबल भिलेजको एउटा पार्ट हो। र तपाईँले जे जाति गर्नुभएको छ दुनियाँ त्यसको आई विटनेस छन्। यो अहिले भन्न पाउनुहुन्न कि मैले जाति गरेँ, मैले अब सत्तामा आएँ त्यसलाई मिलाएँ, तपाईँ बोल्न पाउनुहुन्न, किनकि यहाँ देशभित्र बोल्यो भने त्यसलाई त थुन्नुहुन्छ, त्यसलाई दुःख दिनुहुन्छ। त्यो कमजोर वर्गलाई जुन दुःख दिने जुन तपाईँको प्रवृत्ति छ र त्यो सत्ता र शक्तिको पावरको दम्भमा त्यसले अरूलाई अन्याय गरेर मैले जे अन्याय गरेर त्यो छुट छ, किनकि म त पदमा आइसकेँ। पदमा भएको जसरी चाहे त्यो झापा काण्डमा भएको हुन् चाहे जनयुद्धमा भएको हुन्, जुन यो जुन प्रवृत्ति भएछ त्यसले देशमा इम्प्युनिटी ल्याउँछ। होइन, आज कुन मोरलले प्रचण्डजीलाई या ओलीजीलाई हुन्छ कि विप्लवलाई ठिक पार्नुपर्छ, सिके राउतलाई ठिक पार्नुपर्छ, उहाँले जे गरेको क्षम्य, किनकि मैले जति अपराध गरेँ, मैले जति गल्ती गरेँ त्यसबाहेक अरूले गर्न पाउँदैन, म मात्र छुट पाउनुपर्छ। यसले दुनियाँले मोनिटर गर्ने यो हो मैले भन्न खोजेको कि मैले संसारको जुन विज्ञप्ति हो। त्यस कारणले जुन अन्तर्राष्ट्रिय समुदायको विज्ञप्ति पनि समय सापेक्ष नै हो, किनकि उहाँहरूले जुन तरिकाले यसलाई रफादफा गर्न खोज्दै हुनुहुन्छ त्यो डम्प हुनेवाला छैन। त्यसलाई सम्बोधन उचित ढङ्गले नेपालको तर्फबाट भएन भने प्लस आयो आइसिजे र एमनेस्टीको पनि एक खाले स्टेटमेन्ट आयो, फेरि आयो। अब यदि सम्बोधन भएन भने के हुन्छ? यो हाम्रो शासक पक्षको अभिगत होइन। अहिले के हुन्छ भने उहाँहरू दुःख पाउनुहुन्छ, यही हुन्छ ठक्कै भन्न मिल्दैन,
त अहिलेको तत्कालीन लिडरसिपहरू दुःख पाउनु छ, किनकि उहाँको कारणले नै जसरी म तपाईँलाई बताउँछु, हामी त्यो बेला पनि म एउटा काङ्ग्रेसको कार्यकर्ता थिएँ र म टिचर थिएँ, भन्थेँ यो 51 र 56 सालको विकृतिले बहुदल जान्छ। किन त्यहाँ त्यो बेलाको मिडिया हेर्नुहोस्, त्यो बेलाको अनि ओपिनियन पेजहरू लेख्नुहोस्। तपाईँलाई लागेको थियो त्यस्तो, त्यसबेलै लागेको थियो, किनभने जुन संसदीय व्यवस्थाको विकृत र निकृष्ट रूप सुरा सुन्दरीदेखि लिएर पजेरो काण्ड भएको थियो। कोही पूर्णिया जाने सांसद, कोही बेङ्गल जाने, कोही यही दर्जनका दर्जन समिट जाने, त कोही ब्याङ्कक जाने, जुन भयो नि विगत सम्झौतामा सांसद भएपछि त ड्युटी फ्री गाडी, फेरि गाडी पनि कसैले प्रायः जसो पराडो र पजेरो भन्दा कम किनेन। कोही पनि स्कर्पियो चढ्न मानेन, कोही पनि एउटा मारुति 800 चढ्न मानेन। किन कि राज्यको दोहन छ, किन हामी भइसके इभन हुँदा हुँदा सुत्केरीको पनि यसरी खाइदियो। त्यस्तै अहिले त्यो भन्दा पनि विकृत रूप छ, यो गणतन्त्रको विकृत रूप छ, संहिताको विकृत रूप छ। संहिताको कुरा गर्ने तर प्रदेशलाई के अधिकार नदिने, यसलाई दियो भने त टुटिहाल्छ। आफू निर्वाचित भए पनि मलाई सबै अधिकार चाहियो प्रधानमन्त्रीलाई या अरू केन्द्रको मन्त्रीलाई, तर त्यही निर्वाचनमा सँगैसँगै निर्वाचित भएको प्रदेशको मुख्यमन्त्री मन्त्रीहरूलाई केही पनि अधिकार चाहिँदैन। यो जुन आफू छ र म पार्टी अध्यक्ष, म मात्र पैसा कमाउन पाउँछु, धनी बन्ने त मेरो मात्र हो, मेरो नाता पैसा विदेशमा हुनुपर्छ, चाहे स्विस ब्याङ्कमा होस्, चाहे सिङ्गापुरमा होस्, चाहे अनि मलेसियामा होस्, चाहे अमेरिकामा होस्, चाहे अस्ट्रेलियामा होस्, अरू बन्न पाउँदैन। यो जुन छ नि व्यक्तिवादी चरित्र जुन हावी भएको छ र व्यक्तिवादी चरित्रले जुन देश र हरेक संस्थालाई बिग्रिनु छ। पार्टी त एउटा संस्था हो नि, संस्था जुन, किनभने जस्तै हाम्रै पार्टी सभापतिले खेलेर म सभापति भएपछि मात्र हो नि, सभापतिको लागि महाधिवेशन भएको नि, थोरै विभाग बनाउनहरूलाई महाधिवेशन भएको, विभाग भयो भने त यिनीहरू फुर्ती लगाउँछन्। त्यस कारण अरूको अधिकार काटेर आफू जुन शक्तिमान बन्ने जुन टेन्डेन्सी छ, यसले दुर्घटना गराउँछ। यो अव्यवस्था र यो व्यभिचार जुन अवस्थामा नेपाल छ, यसको अन्त्य कसरी हुन्छ र कहिलेसम्म हुन्छ, यो एकदम यसको छोटकरीमा दिनुहोस्, त्यसपछि म अरू यस्ता विषयहरू छन् म बताउँछु। ठक्कै डेडलाइन त भन्न सकिने, किनकि यो पोलिटिक्स के हुन्छ भने समयको अनुसार बढ्दै जान्छ। यसमा टाइम टेबल भन्न जसले भन्छ त्यो गलत गर्छ। त्यो पूर्वाग्रह हुन्छ भनौँ न, अथवा कुनै आग्रहले बोल्छ। यही विकृति मैले फेरि कन्डिसनल भन्दैछु। अब नेताहरू सचियो भने, इमान्दार भयो भने, राम्रोसित गभर्नेन्स भयो भने, विकास भयो भने एकतिर बताउँछ, त्यसपछि दुर्घटना हुँदैन। तर अहिले जुन नेताको जुन धङधङ्गी छ, चाहे जुनसुकै पार्टीका, चाहे काङ्ग्रेसका हुन्, चाहे र बढी अहिले माओवादी र नेकपा बनाए जुन छ एमालेसँग, उनीहरूलाई लाग्छ अब त हामी कम्युनिस्ट राज भइसक्यो। 2/3 चाहिँ को बोल्ने? हामीले गरेको त कसैले क्वेसन उठाउन पाउँछ? हामीले भ्रष्टाचार गरेर कसैले क्वेसन गर्न पाउँछ? हाम्रो पालामा कसैले त्यो त कर्मचारीले भ्रष्टाचारको नाममा थुन्न पाउने, चाहे त्यो गोपाल खड्का हुन्, चाहे सुगत सरकारले, यिनीहरूलाई थुन्छन्, तर नेताहरूलाई थुन्दैन। किन? नेताहरू त कम्तीमा राज्य संविधानभन्दा माथि हो नि। पहिला त राजाले संविधानभन्दा माथि लेख्न मिल्ने, हामी त्यही पदमा आएछौँ त हामी माथि नलेख्न मिल्ने? चाहे पार्टी अध्यक्षको रूपमा हामी संविधानभन्दा माथि छौँ। त्यस कारण पार्टीको सभापतिले संविधान पालन पार्टीको विधान पालन गर्दैन, पार्टीको अध्यक्षहरूले पार्टीको विधान पालन गर्दैन। देशका मन्त्री प्रधानमन्त्री भन्छ कि हामी त संविधानभन्दा माथि हो, त्यो त मात्र टेक्निकली संविधान मार्फत शपथ ग्रहण गर्छु, राष्ट्रपति संविधानभन्दा माथि छ। यो ले के हुन्छ भने फ्रस्ट्रेसन भइरहेछ र त्यस्ता संविधान चल्दैन। जब संविधान मान्ने राष्ट्रपति मान्दैन, प्रधानमन्त्री मान्दैन, मन्त्री मान्दैन, सांसद मान्दैन भने यो संविधान चल्छ के? खाली निमुखा जनताको लागि संविधान हो? यथास्थितिमा रहन सक्दैन मुलुक। जसले भने पुलिसको प्रमोसन हुन्छ, आइजीलाई लाग्छ, गृह सचिवलाई लाग्छ कि मैले जे चाहे तँलाई प्रमोसन गराउँछु, म चाहे भने कम्पिटेन्टलाई जिरोमा झार्न सक्छु, जुन भएकै छ। अस्ति पनि एउटा एसपीको राजीनामा जुन मिडियामा देखियो, जसमा एउटा राष्ट्रिय अनुसन्धानको इक्जाम्पल दिन चाहन्छु। 70% त्यहाँ नेताको खल्तीबाट या गृह सचिवको या त्यहाँ प्रमुखको खल्तीबाट नियुक्ति हुन्छ, त्यसलाई कुनै परीक्षा चाहिँदैन, केही पनि इन्टरभ्यू चाहिँदैन, जागिरे मानिस त्यहाँ असैमा त्यहाँ एपोइन्टमेन्ट हुन्छ र सिपाहीमा हुन्छ र इन्सपेक्टरमा पनि हुन्छ, तर रेसियो त्यो हो। र 30% लोकसभाबाट हुन्छ, लिखित इन्टरभ्यू सबै दिएर जुन लोकसभाको प्रक्रिया छ। अन्तरा बडा इन्ट्रेस्टिङ कुरा, म राजव्यवस्था समितिमा सोधे 30%बाट 7 जना आए थियो असैमा त्यो ब्याचमा, माने लोकसभाबाट, र जुन नेताको खल्तीबाट 70% त्यसको सबैको प्रमोसन हुने। किन? त कुनै न कुनै नेतासँग जोडिएको छ, कुनै न कुनै गृह सचिवसँग जोडिएको छ, या पहिलाको प्रमुखहरूसँग जोडिएको छ त्यहाँको।
तर जुन बेचारा 70-30% जुन खुला प्रतिस्पर्धाले भन्यो कि होइन त्यसलाई एउटालाई पनि प्रमोसन गर्न दिएन। यसले यदि मैले बुझाएको छु भने त्यो 7 जना पीडित त त्यही बसिरहेछ, त्यो नेपाली नागरिक हो नि, त्यसले यो संविधानलाई मान्छ। अहिले त गृह सचिवको डरले मान्छ, त्यहाँको प्रमुखको डरले मान्छ कि बोल्यो भने फेरि मेरो निलम्बन प्रमोसन त गरेन उल्टै निलम्बन गरिदेला। तर उसले बुझिरहेछ त्यस कारण किन गृह सचिवले संविधान नमान्ने, पुलिसको प्रमुखहरूले संविधान नमान्ने, सेनाको प्रमुखले संविधान नमान्ने, यो सुरुवात कहाँबाट भयो? प्रधानमन्त्री मन्त्री नमानेपछि उनीहरू किन मान्छ? देशको हकीकत यस्तो छ। राज्य संयन्त्रको अवस्था आजको दिनमा नेपाली सेनामा जति विगतमा भ्रष्टाचार भयो त्यति भ्रष्टाचार कहीँ पनि भएछ? क्वेसन। अदालतमा भ्रष्टाचार छ, अदालतले क्वेसन गर्न पाइँदैन। ठिक छ, हाम्रो प्रश्न के भने सेनाको पदमा हुँदाखेरि प्रधान सेनापतिमाथि प्रश्न गर्न पाइँदैन किनकि त्यसले प्रोफेसनल स्ट्रक्चर सिक्युरिटीको कुरा हुन्छ। तर रिटायर भएपछि त उसको खोज पनि गर्नु पर्यो नि कि बाबु तिम्रो कहाँबाट 6 अरब 7 अरब 10 अरब सम्पत्ति कहाँबाट देखियो। इभन न्यायाधीशहरू छन्, प्राय जसो न्यायाधीशहरूको सम्पत्ति कहाँ लगानी छ? रियल एस्टेटमा लगानी छ। किनभने काठमाडौँमा जुन जग्गा जमिनको भनौँ कि त्यसैमा आफैमा इन्डिकेटर छ, धेरै अनुसन्धानै गर्नु पर्दैन। काठमाडौँको जुन जग्गा 2 लाख आनाबाट अहिले 50 लाख 25 लाखको आना गएछ, त्यही भ्रष्टाचारको सिम्बल हो। किनभने रियल एस्टेटमा भ्रष्टाचारको पैसा लगाउन बडा आसानी हुन्छ। किन हुन्छ भने मालपोतमा त अहिले पनि 5 लाखको आना होला, तर रियल अवस्थामा त त्यसको त 25 लाख 30 लाखको आना छ। उसले कागजमा देखायो कि म 25 लाखको किने, त रियलमा कति किन्यो? 1.5 करोडको किन्यो। 1 करोड 25 लाख त्यो भ्रष्ट गरेको पैसा, भ्रष्टाचार गरेको पैसा लगाउनु पाए। आजसम्म कसैले सोध्यो कि त्यत्रो सिडिओ एसपीदेखि सचिवहरूको घर या कुनै नेताकै घर काठमाडौँमा कसरी बन्यो? स्वतन्त्र खालको अनुसन्धान गर्ने, छानबिन गर्ने एउटा संयन्त्र बन्यो भने सबै मानिस त्यस कारणले मैले कहाँ तपाईँलाई लगाउनु खोज्छु कि कसैले सोध्छ कि म माथि संविधान लागू हुँदैन, म माथि कानुन लागू हुँदैन, अरूले पालन गर्नुपर्छ। यो द्वैध चरित्र, एक कन्ट्राडिक्सन चल्दैन। त्यसैले यो स्थितिमा रहन सक्दैन। मैले भन्न खोजेको त्यो हो। दोस्रो कुरा अर्को कन्ट्राडिक्सन छ। कृपया आजसम्म भन्छ कि एमाले त संसदीय व्यवस्था पालन गरेको, यो फार्स कुरा हो, गलत कुरा हो। एमाले कहिले पनि मेजोरिटीमा थिएन। मनमोहन अधिकारीको गभर्मेन्टमा पनि ठुलो पार्टी थियो, लार्जेस्ट पार्टी थियो, न कि बहुमत थियो। त्यस कारणले बहुमत र कहिले पनि 2/3 पाएका थिएन। त्यस कारणले रियल एमालेको चरित्र देखाएको थिएन, कम्युनिस्टको चरित्र देखाएको थिएन। अब के हुन्छ भने नेपाली जनताले, अन्तर्राष्ट्रिय समुदायले, यहाँको बुद्धिजीवीले कम्युनिस्ट पार्टीको चरित्र देख्छन्। त्यही चरित्रले 1 वर्ष भइसक्यो। अब किन सरकार जसरी आज धनयुद्ध दिवस छ त्यस्तै पर्सि सरकारको पनि 1 वर्ष पुग्दैछ। 3 गते फागुन गते त्यो सरकारको पुग्दाखेरि के हुन्छ? किन कुनै पनि मलाई हिजो पनि केही अर्थशास्त्रीहरूले गफ गर्दै थिए कि हेर्नु सबै इन्डिकेटर ओह्रालो लागेर छ, अर्थतन्त्र एकदम ओह्रालो लागेर छ, देश त कुनै बेला आर्थिक रूपले दुर्घटनामा जान्छ। मैले भने कि हेर्नुहोस्, तपाईँहरूले यसको रियल समस्या देखिराख्नु भएको छैन। अब घाउ खुट्टामा छ, उपचार टाउकोको गर्नु खोजे। समस्या यहाँ कम्युनिस्ट पार्टीको छ, समस्या यहाँ संविधानको छ। किनकि कम्युनिस्ट पार्टी संघीय व्यवस्था, संसदीय व्यवस्था मान्दैन, संघीय प्रणाली मान्दैन। र पहिला भन्नु चाहिँ हिजो त माने थिएन एमालेले त्यत्रो वर्ष संसदीय व्यवस्था, किनकि त्यो बेला बहुमतमा थिएन। त्यो बेला के भने तत्कालीन अवस्थामा सर्भाइभ गर्ने, उनीहरू उपयुक्ततावादको सिद्धान्तलाई अङ्गीकार गरेको हुन्छ। त्यस कारण त्यो बेला त उसको पावर सन्तुलन जुन राजनीतिक शक्ति सन्तुलन जुन थियो, पोलिटिकल पावर सन्तुलन जुन देशभित्रको या बाहिरको पनि जुन थियो, त्यो नेपाललाई कम्युनिस्ट कन्ट्री बन्न अवस्थामा थिएन। आज रियलमा के हुन्छ भने कम्युनिस्ट कन्ट्री बन्न उसको पावर शक्ति, आन्तरिक सन्तुलन मिल्यो र छिमेकीले पनि उसलाई इन्करेज गरिरहेछ कि तिमी एउटा कम्तीमा वर्ल्डमा त एउटा कम्युनिस्ट कन्ट्री बढ्छ। त्यो छिमेकीको त चाहना हुन्छ स्वाभाविक। जो डेमोक्रेटिक कन्ट्री हो डेमोक्रेटिक कन्ट्री बढोस्, जो लेफ्ट वामपन्थी कन्ट्री छ वामपन्थी कन्ट्री। अहिले के भएछ भने संविधानको बेलामा त बहुमत थिएन, त्यहाँ त त्रिशङ्कु थियो। न काङ्ग्रेसको स्पष्ट बहुमत थियो, न एमालेको थियो, न माओवादीको थियो। एमालेको थियो कि माओवादीलाई तह लगाउनुपर्छ त्यो बेला। त्यस कारण काङ्ग्रेस एमाले काङ्ग्रेसको तत्कालीन संविधान बनाउने गल्ती उहाँको पनि भएको छ। सुसुकार लागेको थियो कि जसरी पनि संविधान बनाएर म देशको इन्डियाको अम्बेडकर भन्दा पनि ठुलो हुन्छु, संविधान निर्माता हुन्छु, जो कहीँ पनि कसैले जस दिइरहेको छैन। त्यस कारणले यो जुन काङ्ग्रेसको लोभ, काङ्ग्रेस नेतृत्वको तत्कालीन नेतृत्व संविधान बनाएपछि हामी एकदम वाहवाही हुने र देश पुरा जय जयकार गर्छ कि यस्ता नेतृत्वले संविधान बनायो। तर कस्ता बनायो त्यो जरुरी छैन। मान्छे भनौँ न कोर्टै सिन्छ भने कोर्ट सिनु बेग्लै कुरा, तर राम्रो सिउने, बडीमा फिट हुनुपर्ने, अनि कम्फोर्ट हुनुपर्ने,
कि त्यतिकै एउटा कोड बनाएपछि मानौँ न मेरो साइजको सानो साइजको दियो त म लगाउन सक्दैन नि। त्यस्तै यो संविधान जनपक्षीय संविधान बन्न सकेन। म तत्कालीन संविधान सभाको सदस्य पनि थिएँ। हामी बारम्बार उठाएको थियौँ, उल्टी पार्टीबाट हामीलाई निकाल्न खोज्थ्यो। दोस्रो कुरा संहिता त चाहँदैन, संहिताको एकदम विरोधी घोर विरोधी त हाम्रै पार्टीको अहिले सभापति हुनुहुन्छ, उहाँ पनि एकदम संहिता विरोधी। शेरबहादुरजी एकदम संहिता विरोधी, संहिता मान्नै नचाहने, कञ्चनपुर कैलालीले त सुन्नै नचाहने। मैले उहाँलाई भने पनि कि तपाईँले त पुरा सुदूरपश्चिममा एउटा सिट जितेर आउनुभयो, यदि तपाईँले कञ्चनपुर कैलाली राख्दाखेरि जितेको भए त आफ्नो त श्रीमतीलाई पनि जिताउन सक्नु भएन, पार्टीको त कुरै छोड्नु। किनभने जनता यो सबै देखिरहेछ, जनतालाई निरीह बुझ्नु हुँदैन, जनता केही पनि बुझ्दैन होइन। कि मैं हिन्दी फिल्मको एउटा गानाको फर्स्ट पब्लिक है सब जानती है, जनता सबै देखिरहेछ। अहिलेको पनि के भने उहाँले कम्युनिस्ट पार्टीको 2/3 छ, व्यवस्था संसदीय व्यवस्था छ, संसदलाई पङ्गु बनाउन खोजिन्छ। आजको दिनमा मैले भन्छु, म 3 चोटिमा सांसद भइसकेँ, यति कमजोर सङ्घीय संसद कहिले पनि थिएन। समितिहरूको कामै छैन। मैले अस्ति अनलाइनमा न्युज पनि आयो, समितिहरू कहिले पनि सरकारको काम, जस्तै मैले राजव्यवस्था तथा सुशासन समितिको छु, कहिले पनि सुशासनको कुरा त्यसमा छलफल हुँदैन। कहिले पनि राज्यमा जुन निर्मला पन्तको हत्यादेखि बलात्कारदेखि लिएर 33 करोड सुनदेखि लिएर कहिले पनि छलफल हुँदैन। कहिले अहिलेसम्म यहाँसम्म कि 1 वर्ष भइसक्यो, एक दिन पनि स्थलगत निरीक्षण पनि पुलिस हेडक्वार्टरदेखि सशस्त्र आर्म पुलिस फोर्सदेखि लिएर नेपाली सेनादेखि कहीँ पनि देखेका छैन। जबकि हाम्रो माथा प्रधानमन्त्री कार्यालयदेखि रक्षा मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामला मन्त्रालय सबै छन्। कर्मचारी समाधान पनि होइन, मात्र विधेयक आउँछ। किनकि पहिले भन्दाखेरि म महिला भनेर बनाएको होइन, पार्टीले के गर्यो, कम्युनिस्ट पार्टीले कि बहुमत 2/3 जति कमजोर मान्छेहरूलाई सबै समितिको सभापति बनायो। किन सभापतिले बैठक राख्ने हो, सदस्यले त राख्ने होइन, सभापतिले एजेन्डा तय गर्ने हो। त्यस कारणले मैले तपाईँलाई लग्न खोजेँ, समितिका सभापतिहरू पनि त्यो तहका छन्। सभापतिले के बुझ्यो कि सभापतिको नाममा मैले गाडी चढ्न पाउँछु, एउटा अफिस त्यही हो सभापति। सुविधाको लागि सभापति बन्यो, तर कामको हिसाबले बनिएन। त्यस कारणले संसदीय व्यवस्थाको विकृत रूप देखिरहेको छु। संसद कम्युनिस्ट पार्टी बहुमतमा आएपछि आफ्नो चरित्र देखाउन थाल्यो। र मैले के हुन्छ, यो चरित्र देखाउँदाखेरि के हुन्छ भने यो अब उनीहरूलाई त यो संविधान मन परिरहेको छैन। जस्तै यसमा यो न फरक खानुहोस् कि केपीलाई मन परिरहेको छैन, प्रचण्डलाई मन परिरहेको छ, त्यो होइन, दुईटै एकै हुन्, मात्र प्रेजेन्टेसन फरक हुन्छ। एकै अनुहार हुने, एकै हुन्, देखिँदा अलग अनुहार मात्रै। एउटा कुरा के भने मैले प्रचण्डजीलाई पनि भन्छु कि उहाँ संहिता विरोधी हो। किन संहिता विरोधी नभएको 16 बुँदेमा साइन छ कि छैन? उहाँकी मन्त्रीले जुनलाई विधेयक लगाइरहेछ, आखिर बादलजीलाई त मन्त्री बनाएको उहाँले हो नि, रामबहादुर थापालेको गृहमन्त्री जुन विधेयक लगाएको छ, हिजोको विधेयक हेरौँ न होइन, जो जिल्लाको कन्सेप्टै छैन। संविधान किनकि संविधानलाई डिस्टोर्ट गरेर कम्युनिस्ट शासन लाउन खोज्ने दुर्घटना त्यहाँ हुन्छ। अब म तपाईँको नि ध्यान नै एकदम म कार्यक्रम किन तपाईँसँग कुरा गर्दा लामो कुरा गर्न मन लाग्छ, तर समयले साथ दिँदैन कि फटाफट गइहाल्छ समय। प्रचण्डजी र केपी ओलीजीको अलग खालको अलग अलग प्रकृतिको त्यो वक्तव्य आयो, अनि यो पार्टीभित्र अलि समस्या छ भन्ने अर्थ त्यस्तो लाग्दैछ। भेनेजुएलाको प्रकरणमा प्रचण्डजीले वक्तव्य जारी गर्नुभयो, फेरि अमेरिकी राजदूतलाई गएर भेट्नुभयो, यसको अर्थ उहाँले 90 डिग्रीमा त्यो युटर्न गर्नु फन्को मार्नुभयो। यो समग्र तस्बिर अनि भारतको चुनावसँग जोडेर पनि नेपालको राजनीतिको बारेमा कुरा गर्छन्। अब 2-3 महिनापछि भारतमा चुनाव पनि हुँदैछ, अनि यो सबै प्रचण्डजी अमेरिका प्रस्थान गर्ने कुरा आइरहेको छ। ओलीजी एक ढङ्गले सोचिरहन्छ, माधवजीको झलनाथजीको अलग खाले कुरा छ, वामदेव अर्को ढङ्गले खेलिरहेका छन्। यो के हो, यसको अन्तिम कहाँ प्रवेश गर्दैछ? एकदम छोटकरीमा बताइदिनु। होइन, अहिले के भएको छ भने प्रचण्डजीलाई जहिले पनि पावरमा बस्नुपर्छ, त्यो पावर अहिले ओलीजीमा छ। त्यस कारणले उहाँले बेस्ट माने नेपालको राजनीतिमा सबभन्दा बेस्ट बार्गेनर प्रचण्डजी हो। त्यो हामी उहाँसँग होल शान्ति प्रक्रियामा देख्थ्यौँ कि कसरी बार्गेनिङ गर्नुहुन्छ, र बार्गेनिङ गर्नलाई जुनसुकै हदसम्म जाने, जुनसुकैसँग मिल्दैन, एउटा त्यो हो। त्यसलाई एका वर्डमा भर्सेटाइल भनिन्छ, डाइनामिक भनिन्छ, अर्कोतिरमा अनरिलायबल भनिन्छ। त्यो व्याख्या आफ्नो आफ्नो, विश्वास गर्न नसकिने, कुन बेला के गर्छन् पत्तो नहुने। होइन, एकैतिर मैले भन्न खोजेको कि प्रचण्डजीको यी 10 सालको स्टेटमेन्ट के लाग्यो भने कहीँ इन्फर्मिटी देख्दैन, किनकि कहीँ पनि उहाँ एक ठाउँमा टिक्नु भएको छैन। उहाँले नै 30 दलीय मोर्चाको तर्फबाट विज्ञप्ति माइनिटी लेख्नु भएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको उपचार गराउनु पर्ने अवस्था
छ, शारीरिक होइन मानसिक उपचार पनि गराउँछु, उहाँले दिनुभएको छ। फेरि उहाँले भने चाहिँ केपी ओली नेपालको सबभन्दा ऐतिहासिक व्यक्ति हो। आखिर के हुन्? जसै अहिले पनि उहाँ के चाहनुहुन्छ भने नेकपाको जुन नेकपाको अध्यक्ष म छु, मसँग सोधेर हुँ। अब केपी ओलीजी प्रधानमन्त्री हो, पावर त आफैमा एरोगेन्ट बनाउँछ, आफै एडमेन्ट बनाउँछन् र केपी ओली र प्रचण्डको नेचर जुन भित्री नेचर मिल्दैन। किनकि उहाँलाई केपी ओलीजीलाई जनयुद्ध पसन्द थिएन, अथवा शान्ति प्रक्रियामा जुन माओवादीलाई धेरै स्पेस दिए, धेरै पुलपुलायो काङ्ग्रेसले, त्यो पनि उहाँहरूलाई पच्या थिएन। इभन तपाईँलाई बताउँछु कि एमाले बराबरको अन्तिम संसदमा सिट दिँदाखेरि एमाले झन्डै बहिष्कारै गर्न खोजेको थियो। त्यो म आफै बलवाटरमा हो, त्यस कारण मलाई एकदम त्यो बेलाको हामी एकदम सक्रिय व्यक्ति छौँ। तत्कालीन महासचिवजी त तत्कालीन महासचिव माधव कुमार नेपाल विजय प्रसाद कोइरालासँग झगडा नै गर्नुभयो, तर उहाँले दिनुभयो 83 सिट। अहिले पनि आएर उहाँलाई, तर माओवादीलाई के चाहियो भने, प्रचण्डजीलाई के छ भने सबभन्दा कानुन र त्यो नमान्ने प्रचण्डजी नै हुन्। उहाँलाई के भन्छ, म पावरफुल भएपछि किन चाहियो संविधान कानुन? सिस्टममा बस्न नदिने। सिस्टम नबसेपछि त उहाँलाई गाह्रो हुन्छ। सिस्टम बसे भने गाह्रो हुँदैन। आफूले थोरै अधिकार भए पनि सिस्टम छ भने सुरक्षित रहन्छ, तर आफूमा धेरै अधिकार छ, सिस्टम छैन भने त्यो असुरक्षित हुन्छ। यो पोलिटिकल साइन्सको नियम हो। त्यस कारणले अहिले जुन उहाँहरूले के भन्नुभयो कि इन्डिया खेलाइसके, चाइना खेलाइसके, अमेरिका खेलाउँछु, नेपालको नेताहरूलाई एउटा नादानी भन्छौँ यसलाई, या अल्पबुद्धि भन्छौँ कि उहाँले के ठान्नुहुन्छ, सबै अन्तर्राष्ट्रिय समुदाय बेवकुफ हुन्, यिनीहरू त्यति बुझ्दैनन्, हामी खेलाउँछौँ। बडा राम्रो कहिलेकाहीँ इन्डियन डिप्लोमेटहरू भन्छन्, चाइनिजसँग भेट्ने बित्तिकै इन्डियालाई भक्कु गाली गर्छ, इन्डियालाई तह लगाउनुपर्छ, र इन्डियालाई भेट्ने बित्तिकै चाइनिजलाई तह लगाउनुपर्छ, र अब युरोपियनलाई भेट्नु म तेरै हुँ बाबा ठाकुर, म तेरै हुँ भनेर भन्छ। त्यसको पनि पैसा खाइदिने, त्यसको केही फाइदा लिइहाल्ने, अपर्चुनिस्टिक कल्चर अवसरवादको चरम रूप हो। र त्यसको अवसरवादको चरम रूप जनतामा छैन, नेताहरूमा छन्, उपरमा। किन जनता त बेचारा छ, उसलाई त कसैसँग सम्पर्कै छैन। उसलाई त बढी खुसी भयो भने मलेसिया कतार लेबर फोर्समा जाने हो, या बिहारीको लेबर इन्डियामा जाने हो। त्यस कारणले यो जुन अवसरवादले, उहाँ दुईटैमा कम्पिटिसन छ, म बढी अवसरवादी कि तपाईँ बढी अवसरवादी। त्यसको उहाँले चाहनुहुन्छ कि अन्तर्राष्ट्रिय समुदायलाई मैले डिल गरिरहेको छु, र एक अर्कोमा फियर छ। किनभने चाहिँ ट्रस्ट र कन्फिडेन्सको रिलेसन छैन। प्रचण्डजीलाई एकीकरण त गर्नुभयो, फियर छ कि ओलीले मलाई समाप्त पार्छ शान्ति प्रक्रिया, टिआरसीदेखि लिएर अरूमा या भ्रष्टाचारमा। ओलीजीमा छ कि प्रचण्ड त कसैलाई स्थिर बस्न दिएन, अवसरवादी छन्, यो कसैसँग बस्न सक्दैन। यो जब वैद्यको हुन सकेन, विप्लवको हुन सकेन, गिरिजा प्रसाद कोइराला काङ्ग्रेसको हुन सकेन, मधेसी संयुक्त आन्दोलन मधेसीको हुन सकेन, जनजातिको हुन सकेन, यो मेरो हुन्छ? म तपाईँलाई बताउँछु, भएको कुरा बताउँछु। त्यस कारणले ओलीजी पनि प्रचण्डसँग बढी कसस छ। यसले मलाई फेरि कहाँ दुर्घटना गराउने, कहाँ एक हिसाबले उहाँको सोचाइ ठिकै पनि हो। त्यस कारणले एक अर्कोको जुन अविश्वासको जुन सम्बन्ध छ, त्यसले रिफ्लेक्ट हुन्छ बेला बेलामा। अनि उहाँ अमेरिका यस बेला किन जाने? त्यो राजदूतसँग भेटेर होइन, अमेरिका त उहाँको त भाउजूको उपचारमा, अनि माने उहाँको श्रीमतीको उपचारको लागि पहिलेदेखि यो विज्ञप्ति नआउनुभन्दा पहिले जाने उहाँको सोच थियो। त्यसले खासै राजनीतिक रूप होइन, तर के भने अमेरिका जाने बित्तिकै अमेरिकन उहाँको भइहाल्छ मलाई लाग्दैन। अमेरिकनको आफ्नै यसको यिनीहरूको यो जो पटाक्षेप जुन देखियो नि, यसको अन्त्य कसरी हुन्छ? यो गरगर गुरगुरको अवस्था जुन पार्टी, नेपाल कम्युनिस्ट पार्टी नेकपाको, प्रचण्डजीको एक खालको, ओलीजीको अर्को खालको, माधव झलनाची नेकपा के हुन्छ भने नेकपा पार्टी न जुट्छ न फुट्छ। त हुन्छ कि यस्तो बडा कन्ट्राडिक्टिभ वर्ड भन्नुभयो। न रियल एकीकरण भएको छ, त्यहाँ छुटिन्छ। हामी संसदमै देख्छौँ, माओवादी सांसद एकातिर बस्याउँछ, एमाले ब्याकग्राउन्डको सांसद एकातिर बस्छ, दुईटै मिक्स पनि हुँदैन। दोस्रो कुरा, उनीहरूको बात व्यवहार कुरा एकातिर छन्, एमालेको कुरा अर्कोतिर छन्। मात्र अध्यक्षहरूको मिलन भएछ व्यक्तिगत स्वार्थमा, पार्टीको एकीकरण भएको छैन। गाउँतिर पनि त्यतिकै छुटिन्छ। केही जसले पद पाए त्यो आफूलाई खुसी मनाइरहेछ, जो पाएन भने दुःख मनाइरहेछ। साथसाथै दुईटैको वर्ल्ड भ्यू पनि फरक फरक छ।
कन्फ्युज क्रिएट गर्दै खाँदै हिँड्दै गर्छन् एकले अर्कालाई कुन बेला पाउने पाए सिद्ध्याउने नपाए यसले राम्रो गर्ला राम्रो 2/3 सरकार छ वाहवाही होला पुरा भ्रष्टाचार होला समृद्धि होला विकास होला यो नसोचे हुन्छ अनि कुनै निराशाजनक कुरा गर्न खोजेको होइन तर यथार्थ गर्न खोजेको दुईटा विषयको जवाफ दिनु त अनि हुन्छ चाहिँ के त अनि जो यो व्यवस्था चल्दैन यसरी चल्दैन भन्नुभयो आउँछ को हुन्छ के अनि भारतीय चुनावको नेपालमा इम्प्याक्ट के यो दुईटा विषय एकदम संक्षिप्तमा कृपया होइन एउटा कुरा के भने अदालत र सेना नेपाली सेनाको कुरा गर्दैछौँ स्वतन्त्र र निष्पक्ष हुन्जेलसम्म खतरा हुँदैन दुनियाँमा जहाँ पनि यस्ता विकृतिको अन्त गर्नका लागि भनिए तापनि सेना र अदालतको सहयोगबाट आउने हो या अदालतलाई डाइरेक्ट सारिन्छ प्रधान न्यायाधीश सार्ने भनेको त अदालतै हो नि सर्वोच्च अदालत हो सेनालाई सारेको पनि हुन्छ अथवा दुईटीलाई विश्वासमा लिएर उसको सपोर्टबाट बन्ने कुनै स्वतन्त्र व्यक्ति या जसको पार्टीको सङ्गठन ठुलो नहोस् त्यस्तालाई सारिने जुन छ त्यस्ता सम्भावना खतरा बढेर गएको छ किन र जनता पनि खुसी हुन्छ किन जनताले जुन यो अनि गणतन्त्र त देख्यो तर गणतन्त्र उसले मान्न सकेन उसलाई उसको बुझाइमा लुटतन्त्र आयो किन जुन गाउँपालिकामा लुट छ अब हाम्रै अहिले बताउनुहोस् कि 2/3 सरकार छ 2/3 देशैभर उहाँको सरकार छ चाहे स्थानीय तहमा होस् प्रदेशमा होस् किन 7 प्रदेशमा 6 प्रदेशमा सरकार छ र भ्रष्टाचार बढ्या छ त्यसको दोष लिनु मात्र कब्जा गरेको देखाउनु छ हामी त 2/3 छौँ 2/3 के को लागि जनता सोध्न चाहन्छ के को लागि विकासको लागि हो कि भ्रष्टाचार रोक्नको लागि हो कि समृद्धिको लागि हो कि अनि व्यथित उहाँ के होइन पार्टी संस्थाले लुट्न पाउँछ पार्टी संस्था जुन अहिले बाँड्न गएछ त्यो लुट्ने एउटा कार्ड हो यत्र तत्र सर्वत्र ब्रह्मलुट बेविचार नहुने जति सबै भएको छ भनौँ न त्यस्तो अवस्थामा जनता चुप लाग्छ र मैले भने नि कि जनता कहाँ छ अनावश्यक यो होइन कि यो कम्युनिस्ट खत्म छ कांग्रेस एकदम वाह छ कस्तो राम्रो थियो कांग्रेस कहाँ छ यहाँ यो अवस्थामा कांग्रेसको कुन ठाउँमा छ कांग्रेसमा जो अलि इमानदार र राम्रो मान्छे छन् त्यसलाई माथि बढ्न दिँदैन किनकि बेइमान नेतालाई भ्रष्टाचारीलाई त भ्रष्टाचारै मान्छे चाहिन्छ नि किन उसलाई सपोर्ट चाहियो उसको काममा नि जसरी कुनै क्रिमिनललाई क्रिमिनलसँग दोस्ती हुन्छ नि उसको त कुनै लेखकसँग दोस्ती त हुँदैन कुनै साधुसँग त दोस्ती हुँदैन कुनै समाज सुधारकसँग त दोस्ती हुँदैन किनकि उसको क्राइममा त क्रिमिनलै सहयोग गर्छ नि त्यस्तै पार्टीका जो इनकम्पिटेन्ट नेताहरू छन् फेरि के भने सरकारी जागिर खाँदाखेरि 60 मा 58 मा रिटायर हुनुपर्ने नेता हुँदाखेरि 70 कटे पनि हामी त एकदम फुर्ती छौँ हामी देश चलाउँछौँ एउटा ब्याङ्कको सिपाही एउटा जाबो सिपाही एउटा चौकीमा बस्नेलाई तपाईँले 60 वर्ष बस्न दिनुहुन्न र देश पुरो मुलुक हाँक्नलाई हामी त 80 वर्षमा पनि हुन्छ उल्टी महाथिरको इक्जाम पुग्दिन्छ 92 वर्षीय महाथिर त भए बडा ठिक तपाईँ अहिले जुन हाम्रो नेताहरूलाई महाथिरको बाटोमा लागेर कि अहिले पनि शेरबहादुरजीलाई लाग्छ कि 3-4 चोटि म प्रधानमन्त्री अझ बन्न बाँकी छ ज्योतिषले भन्छ फेरि यहाँ ज्योतिष पनि त्यस्तै हुन् 4 चोटि बनाएको छु 3 चोटि सायद अझ बनाएको छ रामचन्द्रले भन्छ कि म सभापति र प्रधानमन्त्री नबनिकन कसरी मैले पार्टीको पद छोड्ने हुन्छ के त कांग्रेस एउटा कुरा के भने बडा हाम्रो क्लियर छ कि उहाँ दुईटै बन्नु हुँदैन शेरबहादुर रामचन्द्र दुवैजना अब सभापति बन्ने सम्भावना छैन त्यसको लागि हामी क्याम्पेन गर्छौँ त्यो उहाँहरूले त्यत्रो 75 वर्ष भइसक्यो अर्को 82 वर्ष हुन्छ 82 वर्षको मान्छे पार्टी चलाउँछन् र विगतको इतिहास देखिएन अहिले शेरबहादुरले बनेर के गर्नुभयो पार्टीको चुनाव हराउनु भयो पार्टीको यो अवस्थामा पुर्याउनु भयो पार्टीको इमेज जनतामा बिगारिदिनु भयो यो पार्टीको सङ्गठन बन्न दिनु भएन उहाँ आफ्नो गुटको मान्छेलाई प्रोटेक्ट गर्नुभयो त्यो गुटले मात्र होइन नि देश कुरा हो नि पार्टी कुरा हो अहिलेसम्म विभाग किन बनाउनु भएन कसले रोक्यो उहाँलाई त अधिकार थियो उहाँले जसलाई मलाई चाहिँ त्यसलाई नोमिनेट गरिदिने जसलाई मलाई त्यसलाई हटाइदिने यो जुन प्रवृत्ति छ भने स्वेच्छाचारी प्रवृत्ति नयाँ खाले नयाँ पुस्तामा अब भन्नु तपाईँले अब मैले एकदम सम्झिँदा म कार्यक्रममा आधा मिनटमा सक्दिन्छु यो अनि भारतको चुनावसँग जोडेर कतिपय मानिस हेर्छन् तपाईँ जो पूर्वानुमान गर्नुहुन्छ जुन ढङ्गले तपाईँ विश्लेषण गर्नुहोस् त्यो सालाखाला नेपालको राजनीतिमा पुगेको छ त्यही ठाउँमा प्रवेश गरेको छ कि तपाईँले गरेको विश्लेषणलाई भारतको चुनावसँग नेपालको राजनीतिक भविष्यलाई जोडेर हेर्छन् यो के होइन एउटा कुरा त्यसको सही कुरा तपाईँले के हुन्छ चुनाव अहिले नेपाल र भारतको सम्बन्ध राम्रो छैन त्यो एकदम म प्रष्ट रूपले भन्न चाहन्छु लिप सर्भिसमा भारतका कूटनीतिक नियोगको मान्छे पनि भन्ला कि एकदम राम्रो सम्बन्ध छ लिप सर्भिसमा हाम्रो नेपाली पक्षले पनि अनि परराष्ट्र मन्त्रालयले भन्ला कि हामी एकदम राम्रो भन्नका लागि
त यथार्थमा म किनकि भारत र नेपालको सम्बन्धको म अध्ययन पनि गरिरहेको छु, म त्यसको विद्यार्थी पनि हो र म दिल्लीदेखि यहाँसम्मको मान्छेलाई गफ गरेर पनि थाहा पाउँछु अहिले भारत र नेपालको सम्बन्ध राम्रो छैन र त्यसमा समस्या छ। समस्या समाधान र अहिले जुन तरिकाले सरकारले नेपाल सरकारको एक्टिभिटी छ, भारतले चुप लागे पनि उसको ब्युरोक्रेसीमा उकुस मुकुस छ, तर पोलिटिसियनको आफ्नै पीडा भएको कारण, आफ्नै समस्या चुनावको कारण भएको कारणले चुनाव पछि केही न केही रूप लिन्छ, मलाई लागेको त्यो हो। चुनावसम्म त्यति ध्यान दिन पाउँदैन नेपालमा, दिँदैन। निर्वाचनको समय म पनि एउटा निर्वाचनमा उम्मेदवार जहिले पनि भएको छु, 3 चोटि त भइसकेको छु। त्यो उम्मेदवार के गर्छ भने उम्मेदवारको गल्ती हुँदैन तापनि सामनेवालाले जति गाली गरे पनि हामी जान्छौँ गल्ती उसैको हुन्छ, तर उसले गाली गर्छ हामी हो हजुर गल्ती भयो अनि अब यस्तो गल्ती गर्दैन। गल्ती नहुँदा हुँदा पनि उम्मेदवार भएको कारणले हामी स्वीकार गर्छौँ कि हाम्रो गल्ती हो, किनकि गल्ती भनेन भने भोटै दिँदैन। त्यस्तै अहिले इन्डिया भारतमा चुनाव छ, चुनाव भएको कारणले त्यहाँको नेताले, किनकि नेताले कन्सेन्ट नदिकन ब्युरोक्रेसीले एक हदभन्दा बढी जाँदैन, किनकि दुनियाँको कहीँ पनि ब्युरोक्रेसी रिस्क लिन चाहँदैन, रिस्क लिने पोलिटिसियन हो त्यो राजनीतिक कर्मी। त्यस कारण त्यहाँ चुनाव भएपछि भारत र नेपालको सम्बन्ध या भारत र नेपालको अहिलेको व्यवहार एज इट इज रहँदैन, यति मात्र म तपाईँलाई बडा प्रश्न साथ भन्न चाहन्छु। यसमा समस्या छ, यो समस्या या त नेपाल र भारतको बिचमा इम्प्रुभ हुन्छ या यो समस्या अझ बढेर जान्छ। सङ्केत गर्नु तपाईँले बुझ्ने भाषामा। ठिक, अब म तपाईँसँग अरू विषय कुरा गर्नलाई आज समयले यतिसम्म छ, हामी 50 मिनट कुरा गऱ्यौँ। अब फेरि अर्को पटक म तपाईँसँग थप अनुरोध गर्नेछु अनि हामी नेपालको परिस्थिति, अन्तर्राष्ट्रिय सम्बन्ध, यस सारा विषयमा फेरि कुराकानी गरौँला। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर अमरेश कुमार फिङ, नेपाली काङ्ग्रेसका युवा नेता, प्रतिनिधि सभा सदस्य सर्लाही 4बाट निर्वाचित, पछिल्लो देशको अवस्था उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।